Check the mic and make sure it sound right, boys. Hello friends, it's me host Mal back with another new video. आज हामीसँग Xiaomi को Redmi Note 10 Redmi Note 10 चाहिँ नेपालको मार्केटमा लन्च भएको लगभग एक हप्ता जति हुन थाल्यो र आजको यो भिडियोमा चाहिँ हामीले यसको अनबक्सिङ गरेर यसको फिचर्सहरुलाई हेर्ने छौं र इन केस दिस इज योर फर्स्ट टाइम इन आवर च्यानल हामीले यस्तो नेपाली टेक भिडियोजहरु अनबक्सिङ र गाइडहरु रेगुलर बेसमा बनाइरहेका हुन्छौं र हजुरले यस्तो खालको भिडियो हेर्न मन लाग्छ भने चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नु होला अन दैट नोट विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड So this is the box र हामीसित भएको चाहिँ 6GB र 128GB ROM भेरिएन्ट हो ग्रे कलरमा यतापट्टि you get Redmi Note 10 यतापट्टि पनि त्यही लेखेको छ पछाडिपट्टि खाली छ अनि लेट्स ओपन दिस राइट अप हामीले फोन पाउँछौं यहाँ अब केही स्पेक्सहरु हाइलाइट गरेको छ एमोलेड डिस्प्ले 33W फास्ट चार्जिङ अनि Qualcomm Snapdragon 678 र क्यामेरा 48 मेगापिक्सल This color is quite nice. यो चाहिँ प्लास्टिक फिनिश हो हेर्दा हल्का मिरर जस्तो देखाएको छ लेट्स कीप दिस aside यसलाई यतापट्टि राख्यौं अरु बक्स कन्टेन्ट हेरौं यहाँपट्टि चाहिँ सिम ट्रे थियो अघि मैले खै कता खसाले एकछिन हेर्ने बेलामा त्यसपछि इनसाइड वी हेभ पेपर बक्स यो वारेन्टी कार्ड यो चाहिँ युजर गाइड ओके अनि यहाँ चाहिँ वी गेट कभर TPU केस सो ओके यसलाई चाहिँ हामी बुट हुन दिन्छौं एकछिन र यो बुट भइराको छ त्यति बेलासम्म अरु के छ बक्समा हेरौं हेयर विकेट चार्जर यो चाहिँ 33W को फास्ट चार्जर हो जुन चाहिँ Xiaomi नेपाली बक्समै प्रोवाइड गरेको छ र फर दैट वी गेट USB टु टाइप C डाटा केबल सो दैट इज अल व्हाट यु गेट इन द बक्स हैन अब यो सामानहरु पनि चाहिने डिभाइस हेरौं सो इट इज इन ग्रे कलर यतापट्टि हजुरले क्वाड क्यामेरा सेटअप देख्न सक्नुहुन्छ भने यतापट्टि फ्ल्याश र यो पावर बटन अनि भोल्युम रकर यतापट्टि छ पावर बटनले चाहिँ फिंगरप्रिन्ट सेन्सरको काम पनि गर्छ त्यसपछि अगाडिपट्टि यु गेट 6.43 इन्च अफ एमोलेड डिस्प्ले डिभाइस चाहिँ मलाई हल्का नै लाग्यो तलपट्टि यु गेट टाइप सी पोर्ट हेडफोन ज्याक अनि बटम फाइरिङ स्पिकर र यो चाहिँ स्टेरियो स्पिकर सेटअप हो यसले पनि स्पिकरको काम गर्छ ड्युअल स्पिकर सेटअप भन्नु मिल्छ यतापट्टि यु गेट आयर ब्लास्टर ओ स्पिकर छुट्टै रहेछ है सरी ओके दैट्स क्वाइट गुड यहाँ र यहाँ दुईवटा स्पिकर रहेछ सो अब यसलाई बुट गरेर म सेटअप गरेर चाहिँ आउँछु है त सो डिभाइस सेटअप गरे मैले भर्खर अब फर्स्ट थिङ के फिल भयो भने डिभाइस युज गर्दाबित्तिकै यो अलि अरु Xiaomi को जुन चाहिँ Redmi Note सिरिजको डिभाइसहरु थियो त्यो भन्दा अलि हल्का रहेछ हामीले लास्ट इयर Redmi Note 9 र 9 Pro Max पनि रिभ्यु गरेका थियौं त्यो भन्दा चाहिँ यो एकदम हल्का रहेछ किनभने यो पछाडीको बिल्ड प्लास्टिक बिल्ड हो त्यसले गर्दा नै होला प्लस स्टिल अब हल्का भए पनि यु गेट 5000 mAh ब्याट्री दैट्स क्वाइट गुड कभर चाहिँ निकाल्दियौ एकछिनको लागि अब आउनेबाट डिस्प्लेको कुरा गर्नुपर्दा यु गेट 6.43 इन्च सुपर एमोलेड डिस्प्ले यो 60 हर्ट्ज को डिस्प्ले हो तर एमोलेड भएको कारण मलाई चाहिँ कलरहरु धेरै राम्रो लाग्यो डिस्प्लेको पहिला कुनै पनि Redmi सिरिजको फोनमा एमोलेड डिस्प्ले थिएन यो पालिदेखि Xiaomi ले एमोलेड डिस्प्ले ल्याएको छ दैट्स क्वाइट ग्रेट त्यसपछि अर्को मन परेको कुरा भनेको यसको स्टिरियो स्पिकर्स हो म एकछिनमा अब हजुरलाई प्ले गरेर देखाइदिन्छु स्पिकर हेयर आर क्वाइट गुड हैन अब दुईपट्टि तल र माथिबाट यु गेट डिफरेन्ट स्पिकर अनि त्यसले गर्दा अब गेमहरु खेल्दा पनि यु गेट इमर्सिभ एक्सपीरियन्स कतापट्टिबाट फुट स्टेप आइराछ कतापट्टिबाट गनहरुको शटहरु आइराछ यु गेट इजिली डिस्टिंग्विश गर्न मिल्छ त्यसपछि क्यामेरापट्टि जाने हो भने चाहिँ यु गेट 48 मेगापिक्सल प्राइमरी क्यामेरा सोनीको IMX 582 सेन्सर हो यो चाहिँ अनि त्यसपछि यु गेट अल्ट्रा वाइड अनि 2 मेगापिक्सलको डेप्थ र 2 मेगापिक्सलको म्याक्रो सेन्सर पनि छ अब म्याक्रो सेन्सर खासै राम्रो लाग्दैन मलाई 2 मेगापिक्सलको मैले अरु भिडियोहरुमा पनि भनेको थिएँ र 2 MP को जुन चाहिँ अब डेप्थ छ त्यसले चाहिँ पोर्ट्रेट मोडको फोटोहरुमा चाहिँ हेल्प गर्ने गर्छ अब क्यामेरा स्याम्पलहरु मैले खिचेको रहेछु भने चाहिँ म यहाँ हजुरले देखाइदिने छु त्यसपछि अब
फोटोहरू ठिकै आउँछ जस्तो लाग्छ मलाई किनभने यो रेन्जमा डिस्प्ले अनि त्यसपछि स्पिकर सेटअप र क्यामेरा चाहिँ मलाई राम्रो लाग्छ हुन्छ जस्तो छ यसको कम्पेयर टु अदर डिभाइसेस जुन चाहिँ सिमिलर प्राइस पोइन्टमा नेपालमा लन्च हुन गइरहेको छन्। त्यसपछि अब यसको पर्फर्मेन्सको कुरा गर्नुपर्दा यो स्न्यापड्रागन 678 विथ इदर 4GB और 6GB ऱ्याम। अब स्न्यापड्रागन 678 चाहिँ 675 को हल्का अपग्रेडेड भर्जन हो जुन चाहिँ पहिला हामीले Xiaomi Redmi Note 7 Pro सिरिजहरुमा देखेको प्रोसेसर हो र यसले चाहिँ अब यो 21,000 देखि 25,000 को रेन्जमा वान अफ द बेस्ट परफर्मिङ डिभाइस नै अहिले यो नेपालको मार्केटमा यही छ भन्दा हुन्छ। हजुरले अब एन्टुटु स्कोरहरू पनि 2 लाख भन्दा माथि नै पाउनुहुन्छ भने PUBG र कल अफ ड्युटी खालको गेमहरु पनि हजुरले मिडियम ग्राफिक्स सेटिङमा मजाले गेम खेल्न सक्नुहुन्छ। अब त्यसपछि आयो कुरा ब्याट्रीको। यसमा चाहिँ अब डिभाइस 178 ग्राम मात्र छ, हल्का छ अनि खासै मोटो पनि छैन, त्यही पनि यु गेट 5000 mAh ब्याट्री। अब 5000 mAh ब्याट्री मात्र नभएर पनि 33 वाटको फास्ट चार्जिङ पनि दिएको छ। अब चार्जरहरूले बक्स्न पाउनुहुन्छ, मैले अघि अनबक्सिङमा देखाइहालेँ। त्यसले गर्दा लगभग 1.5 घण्टामा यो फोन 0 देखि 100 सम्म फुल चार्ज हुन सक्छ र 33 वाटको चार्जर यो पालि चाहिँ हामीले बक्समै प्रोभाइड गरेको छ, विच इज क्वाइट अ नाइस थिङ। किनभने अब झन् अहिले स्यामसङ एप्पलहरूले फ्ल्यागशिप फोनहरूबाट चार्जर हटाएको छ, तर अब Xiaomi रेडमी त्यसपछि रियलमी खालको फोनहरूले चाहिँ अब बजेटमा पनि फास्ट चार्जरहरू प्रोभाइड गरिरहेको छन्। द्याट्स क्वाइट नाइस। प्राइसिङको कुरा गर्नुपर्दा अब म प्राइसिङ डिटेल यता देखाइदिइहाल्छु। 25,000 देखि लिएर 21,000 को बिचमा यसको 3टा भेरिएन्ट नेपालमा लन्च भएको छ। अब फुल रिभ्यूको लागि चाहिँ हजुरले अब सब्सक्राइब गरेर राख्नु भने हामीले यसको छिटै फुल रिभ्यू पनि बनाउनेछौँ र इङ्ग्लिस फुल रिभ्यू आर्टिकलको लागि चाहिँ हजुरले ग्यारेज नेपालको वेबसाइट चेक गर्नु होला। मैले आफ्नो आर्टिकल रिभ्यू आर्टिकल चाहिँ त्यहीँ पब्लिस गर्नेछु। सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हजुरलाई भिडियो कस्तो लाग्यो तल भन्न नबिर्सिनु होला। हजुरले अरू कुन चाहिँ डिभाइसहरू कभर गरेको हेर्न चाहनुहुन्छ त्यो नि हामी तल भन्नु, हामी सक्दो प्रयास गर्छौँ त्यो डिभाइसहरू कभर गर्ने। अन द्याट नोट आई विल सी यु अल इन माई नेक्स्ट भिडियो। थ्याङ्क यू।